पूर्व प्रधान सेनापति छेत्रीको सम्पत्ति छानबिन गर्न सांसदद्वारा सरकारको ध्यानाकर्षण। संविधान कार्यान्वयनमा संसद र सरकार दुवै गम्भीर हुनुपर्नेमा जोड। अख्तियार प्रमुखमा नवीन कुमार घिमिरे नियुक्त। घिमिरेद्वारा आजै पदभार ग्रहण। दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ नगर्ने यातायात व्यवसायी महासंघको निर्णय। आफ्ना मागप्रति सरकार उदासीन रहेको आरोप। उत्तर कोरियासँग पुनः वार्ताका लागि तयार रहेको अमेरिकाको भनाई। सन् 2021 सम्ममा उत्तरको पूर्ण आणविक निशस्त्रीकरण मुख्य लक्ष्य। परमाणु निशस्त्रीकरण जतिसक्दो छिटो टुङ्ग्याउन उत्तर कोरिया पनि आतुर। र विश्व 2020 एसिया छनौटका लागि नेपाली क्रिकेट टोलीको प्रशिक्षण सुरु। अन्तिम टोलीको छिनोफानो केही दिनमै। नमस्कार, गान्धीपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सांसदहरूले निवर्तमान प्रधान सेनापति राजेन्द्र छेत्रीको सम्पत्तिमाथि प्रश्न उठाउँदै तत्काल छानबिन गर्न माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेकपाका सांसद हृदय त्रिपाठीले छेत्री बारेका नकारात्मक समाचार एकपछि अर्को गर्दै मिडियामा आइरहेको भन्दै गम्भीरताका साथ छानबिन प्रक्रिया अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। भर्खरै निर्वर्तमान हुनुभएका प्रधान सेनापति राजेन्द्र छेत्रीको विषयमा पत्र पत्रिकाले उहाँको सुन्दर फोटो सहित कुरूप करतुतको विषयमा धेरै लेखिसकेका छन्। यसको एक मात्रै कारण के हो भने सेनालाई व्यावसायिक या हामी विभिन्न व्यापारमा संलग्न गराउने हो भने सेनाको छवि, मर्यादा र क्षमतामा ह्रास आउनेछ र त्यसको समग्र मार देशले भोग्नु पर्नेछ। सभामुख त्रिपाठीले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन DPR नबनाई रुख कटानको काम सुरु नगर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै नेपाली कांग्रेसका सांसद उमाकान्त चौधरीले निजगढ विमानस्थलको लगानीको सुनिश्चितता गरेर मात्र निर्माण कार्य अगाडि बढाउन सरकारसँग माग गर्नुभयो। विमानस्थल निर्माणका लागि हचुवामा रुख कटानी गर्न नहुने उहाँको भनाइ थियो। वृक्षारोपण कुन क्षेत्रमा कहाँ गरिन्छ कि कागजमा मात्रै सीमित गर्ने हो? त्यस क्षेत्रका किसानहरूको लागि यो जंगल पानीको मुहान हो, सिंचाइको मुहान हो। जंगल कटान भएपछि यदि पानीको मुहान रोकियो भने त्यसको वैकल्पिक सिंचाइको व्यवस्था सरकारले के गर्दैछ कि मरुभूमि बनाउने हो? लाखौं रुख कटान हुँदा त्यस क्षेत्रको वातावरणमा पर्ने प्रभाव र न्यूनीकरणका लागि सरकारबाट के पहल भइराखेको छ? यस्तै सत्तारूढ दलका सांसद महेश बस्नेतले कञ्चनपुरकी 13 वर्षीय बालिकाको हत्याराको पहिचान गरी कारबाहीको दायरामा ल्याउन सरकार लागि परेको भन्दै यसलाई प्रतिपक्षी दलले सरकारको असफलतासँग तुलना गर्न नहुने तर्क गर्नुभयो। विशेष गरेर निर्मला पन्त प्रकरणमा हत्या भएको छ, बलात्कार भएको छ, एउटा गम्भीर दुर्घटना भएको छ। नेपाल सरकारले हिम्मतका साथ आफू मातहतका 9 जना प्रहरीहरूलाई निलम्बन गरेर छानबिन समिति बनाएको छ। धीरू बस्नेतको नेतृत्वमा त्यहाँ टिम पनि पठाएको छ। त्यसको हुनाले यो सराहनीय पक्ष छ। तर उहाँहरूले यो घटनालाई जोडेर सिङ्गो सरकारको असफलतासँग तुलना गर्न खोज्दै हुनुहुन्छ। विगतको उहाँहरूको ट्र्याक रेकर्ड मदन भण्डारी र जिब्रा राष्ट्रियको हत्या प्रकरण पनि हेरियो। सांसदहरूले संविधान कार्यान्वयनमा गम्भीर बन्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। संविधान जारी भएको 4औं वर्ष प्रवेश गर्दा यसको प्रभावकारी कार्यान्वयनमा सरकार र सदन गम्भीर हुनुपर्नेमा जोड दिए। राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले संविधान संशोधनको बहानामा मुलुक विखण्डन गर्ने कार्य स्वीकार्य नहुने भन्दै संविधानलाई सर्वस्वीकार्य बनाउन आग्रह गर्नुभयो। संविधानसँग असहमत राख्न पाउने संविधानभित्रकै व्यवस्था हो। संविधान गीता, बाइबल र कुरान होइन, त्यो असंशोधनीय चिज होइन। संशोधन हुन सक्छ, तर संविधान संशोधनको नाममा राष्ट्र विखण्डनको आवाज, राष्ट्र विखण्डनको कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। र म त्यस्तो कुराको निन्दा र भत्सना गर्न चाहन्छु। र सरकारको सुरक्षा अङ्गको रोबरमा सरकारको सुरक्षा अङ्ग साँची बसेर राष्ट्र विखण्डनको नारा लाग्नु त्यो हाम्रो लागि सही होइन, निन्दनीय छ। र यो सामान्य कुरा होइन। संसद र सरकारको र सबै राजनैतिक दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु। नेकपाकी सांसद गंगा चौधरी सत्य गौवाले संविधान कार्यान्वयन फितलो भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। संविधानमा जे जस्तो लेखेको भए तापनि अहिले पनि उत्पीडनमा परेको जाति वर्ग समुदायको लागि संविधानमा उल्लेख भए तापनि संविधानलाई कार्यान्वयन गर्ने पाटो भनेको एकदम फितलो देखिएको हुनाले गर्दाखेरि म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सत्तारूढ दलका सांसद इन्द्रकुमारी शर्माले बालिका एवं महिला हिंसा बलात्कारको घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। महोत्तरीको सोनमा गाउँपालिका 8 की राम एकबाल यादव की 14 वर्षीय छोरी कविता कुमारी यादव 14 भदौमा राम जानकी कुटी स्थित इनारमा मृत फेला परिन्। कविताको बलात्कार पछि हत्या भएको प्रहरीले जनाएको छ। आज 23 दिन बितिसक्दा पनि हत्यारा पक्राउ हुन सकेको छैन। छिटो भन्दा छिटो हत्यारालाई पक्राउ गरी पीडितलाई न्याय दिलाइयोस् भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
कांग्रेसका सांसद उमा रेग्मीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन माग गर्नुभयो। मूल्य वृद्धिले जनताको दैनिकी प्रभावित हुँदा समेत सरकारले नियन्त्रण गर्न नसकेकोमा उहाँले आश्चर्य प्रकट गर्नुभयो। जनताको ढाड मूल्य वृद्धिले अत्यन्त सेकिन लायो। भर्खरै पनि पेट्रोलियम पदार्थको भाउ मट्टीतेल र डिजेलमा 3 रुपियाँ र पेट्रोलमा 2 रुपियाँ मूल्य वृद्धि भएको छ। यसरी दिनानुदिन एउटा न्यू निकालेर मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम नहोस्, सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु र मूल्य वृद्धि फिर्ता लियोस् भन्ने जोरदार माग गर्न चाहन्छु। सत्तापक्षीय सांसद खगराज अधिकारीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा चरम लापरवाही भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। फिलिङ गरिएको ठाउँमा कुनै जाँच नगरिकन त्यहाँ खनिएका ग्राभलहरू नै लाँदै पुर्दै गरिएकोले यसको गुणस्तरीयतामा चुनौती उपस्थित भएको छ। सम्झौता अनुसार भएको छैन। त्यसका साथै त्यहाँको परियोजना हेर्ने राष्ट्रिय गौरवका आयोजना प्रमुखको क्रियाकलापले त्यहाँका कार्यरत कर्मचारी र जनप्रतिनिधि आजित भएको कुरा बारम्बार उठिरहेको छ। सम्बन्धित पक्षले गम्भीरतापूर्वक ध्यान दियोस्। यसैबीच प्रतिनिधि सभाको आजको बैठकले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको सम्झौता सम्बन्धी प्रस्तावलाई संसदले सर्वसम्मतिले स्वीकृत गरेको हो। यस्तै आजको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका संयुक्त समिति सभापतिको निर्वाचन आगामी आइतबार गर्ने तय गरेको छ। आजै बसेको राष्ट्रिय सभाको बैठकले संयुक्त समितिमा रहने सदस्यको नामावली हेरफेर गरी सभापतिको निर्वाचनको विषयमा जानकारी गराएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी मङ्गलबार दिउँसो 2 बजेसम्मका लागि स्थगित भएको छ भने राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार 11 बजेसम्मका लागि स्थगित भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त नवीन कुमार घिमिरेले पदभार ग्रहण गर्नुभएको छ। टंगाले स्थित कार्यालय पुगेर घिमिरेले आजै पदभार ग्रहण गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले आजै घिमिरेलाई अख्तियार प्रमुखमा नियुक्त गर्नुभएको थियो। शीतल निवासमा राष्ट्रपतिको उपस्थितिमा प्रधान न्यायाधीश ओम प्रकाश मिश्र समक्ष पद तथा गोपनीयताको शपथ लिए लगत्तै घिमिरेले पदभार सम्हाल्नु भएको हो। सो क्रममा प्रमुख आयुक्त घिमिरेले सो पद आफ्ना लागि अवसर र चुनौती दुवै भएको र चुनौतीको सामना गर्ने अठोट र साहस आफूमा रहेको बताउनुभयो। त्यसअघि दिउँसो बसेको संसदीय सुनवाई समितिको बैठकले अख्तियार प्रमुखमा घिमिरेको नाम सर्वसम्मत अनुमोदन गरेको थियो। घिमिरे विरुद्ध कुनै उजुरी नपरेपछि समितिले आज छलफलका लागि बोलाएको थियो। योग्यता, क्षमता र अनुभवको आधारमा घिमिरे योग्य रहेको ठहर गर्दै सर्वसम्मत अनुमोदन गरिएको समितिका सभापतित्व गरिरहेका लक्ष्मणलाल कडाले जानकारी दिनुभयो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पद को लागि प्रस्तावित श्री नवीन कुमार घिमिरेको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो। बैठकमा घिमिरेले आयोगको भावी रणनीति र कार्यदिशाको बारेमा प्रस्तुति तथा आफ्नो नयाँ कार्ययोजनाबारे जानकारी गराउनु भएको थियो। सांसदले उठाएका जिज्ञासाको जवाफ दिँदै घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विवाद रहित बनाउने, आयोगको कामप्रति प्रश्न उठ्न नदिने प्रतिबद्धता जनाउनु भएको थियो। विगतका पृष्ठभूमिहरूबाट सिक्ने नै हो ताकि आगामी दिनमा त्यस्ता फेरि विवादका कुराहरू पुनरावृत्ति भएर नजाउन् र आयोग आफूलाई स्थापित गर्ने, आयोग आफ्नो गरिमालाई र प्रतिष्ठालाई स्थापित गर्न अझ अगाडि सक्षम रूपमा अगाडि बढ्न सकोस् भन्ने कुराको मार्ग निर्धारण गर्ने विषय नै हो। त्यो बारेमा आफ्नो सजगता रहनेछ र अनुसन्धानलाई तथ्यपरक बनाएर गइनेछ भन्ने मलाई लाग्छ। नेपाली जनताले प्रश्न उठाउनु पर्ने खालको कुनै पनि क्रियाकलापमा आयोग संलग्न भएको छैन भन्ने कुरा चाहिँ म निवेदन गर्न पनि चाहन्छु। आगामी दिनमा पनि आयोगको नियतमा प्रश्न उठ्ने गरी कुनै पनि कुराहरू उपस्थित नहोस् भन्ने कुरामा मेरो सजगता, आयोग परिवारको सजगता चाहिँ रहनेछ। त्यो मेरो प्रतिबद्धता पनि हो। घिमिरेले अख्तियारलाई व्यक्ति होइन पद्धतिले चलाउने बताउनुभयो। घिमिरेले आफू र आयोग भ्रष्टाचार निर्मूल पार्न प्रतिबद्ध रहेको पनि बताउनुभयो। मेरो कमिटमेन्ट के रहन्छ भने आयोग संवैधानिक केन्द्रको रूपमा एउटा प्रभावकारी केन्द्रको रूपमा नै आगामी दिनमा स्थापित गरेर जाने मेरो प्रयत्न हुनेछ। आगामी दिनमा 2 वर्षको अवधिमा जनताले प्रश्न उठाउनु पऱ्यो। जहाँ मैले काम गरेको छु यो मुलुकका लागि, जनताका लागि र संस्थाका लागि काम गरेको छु। अहिलेसम्म कुनै पनि नेपाली जनताले मेरो कार्यक्षमताको बारेमा, मेरो नैतिकता र इमान्दारिताको बारेमा प्रश्न उठाउने अवस्था आएन भने यो विगत बाँकी 2 वर्षको अवधिमा प्रश्न उठाएर फेरि घरको 4 दिवारभित्र कोठाभित्र खुम्चेर बस्ने रहर नवीन घिमिरेलाई पटक्कै छैन। विनम्रतापूर्वक मैले सम्मानित समिति समक्ष आग्रह गर्छु, मेरो काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यप्रणालीलाई पारदर्शी रूपमा स्थापित गरेर जाने, आयोग व्यक्तिले होइन पद्धतिले चलाओस् भन्ने कुरामा मेरो ध्यान केन्द्रित हुनेछ भन्ने आफ्नो प्रतिबद्धता मैले निवेदन गर्न चाहन्छु।
गत माघ दोस्रो सातादेखि अख्तियारको कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाले पनि संवैधानिक परिषदले घिमिरेलाई गत भदौ 20 गते मात्र प्रमुखमा सिफारिस गरेको थियो। तत्कालीन प्रमुख आयुक्त दीप बस्नेतले उमेर हदका कारण अवकाश पाएपछि अख्तियार झण्डै 8 महिनादेखि नेतृत्वविहीन थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको सभापतिको लागि 10 जनाले मनोनयन दर्ता गराएका छन्। उम्मेदवारी दर्ताका लागि दिइएको 5 बजेसम्मको समय सीमामा सबै समितिमा एकल उम्मेदवारी परेको संघीय संसद सचिवालयले जनाएको छ। अर्थ समितिमा कृष्ण प्रसाद दाहाल, कानुन न्याय तथा मानव अधिकार समितिमा कृष्ण भक्त पोखरेल, सार्वजनिक लेखा समितिमा भरत शाह, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पवित्रा निरौला खरेल, राज्य व्यवस्था तथा सुशासन समितिमा शशि श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। यस्तै विकास तथा प्रविधि समितिमा कल्याणी खड्का, महिला तथा सामाजिक समितिमा निरूपाल देवी, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पूर्णकुमारी सुवेदी, उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा विमला प्रसाद श्रीवास्तव, शिक्षा तथा स्वास्थ्य समितिमा जयपुरी घरतीले उम्मेदवारी दर्ता गराउनु भएको छ। भोलि बिहान 11 बजे बस्ने समितिहरूको बैठकले सभापतिको लागि नाम दर्ता गराएकालाई निर्वाचित गर्ने कार्यतालिका छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले आसन्न दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ तत्काल खुला नगर्ने निर्णय गरेको छ। महासंघको आज बसेको बैठकले आफ्नो माग पूरा गर्न सरकार उदासीन रहेको भन्दै अग्रिम टिकट बुकिङ खुला नगर्ने निर्णय गरेको हो। महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै सरकारलाई 48 घण्टे अल्टिमेटम दिएको थियो। सो समय सीमा आज सकिएको छ। नेपाल आयल निगमले गत सोमबार पेट्रोलमा प्रति लिटर 2 तथा डिजेल र मट्टीतेलमा 3-3 रुपैयाँ बढाएको थियो। पेट्रोलियम पदार्थको मूल्य पटक बढेर सवारी साधन चलाउन सक्ने अवस्था नरहेकाले टिकट बुकिङ नखोल्ने निर्णय गरिएको महासंघका महासचिव सरोज सिटोलाले जानकारी दिनुभयो। यसअघि महासंघले भोलिदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशी निर्माण व्यवसायलाई प्रोत्साहन गर्न सरकार सकारात्मक रहेको बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 20औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले स्वदेशी निर्माण व्यवसायीहरूको स्तर र क्षमता वृद्धि गर्न सरकार सकारात्मक रहेको बताउनु भएको हो। देश विकासको जिम्मा निर्माण क्षेत्रकै काँधमा रहेको भन्दै उहाँले सो पेसालाई मर्यादित बनाउन आग्रह गर्नुभयो। निर्माणको जिम्मा लिएर समयमै काम नगर्ने प्रवृत्ति हावी भएको भन्दै प्रधानमन्त्री ओलीले विसङ्गतिहरू अन्त्य गर्दै काम चुस्त बनाउन व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले सबै उत्पादनसँग प्रत्यक्ष सम्बन्ध रहेको निर्माण क्षेत्र, यसमा देखिएको समस्या समाधानका लागि सरकार तयार रहेको बताउनुभयो। यसका लागि समयानुकूल कानुनलाई संशोधन गर्न सकिने उहाँको भनाइ थियो। अज्ञात समूहको गोली प्रहारबाट सुनसरीमा एकजनाको मृत्यु भएको छ। हरिनगरा गाउँपालिका 2 भुटाहा बजारमा खुर्सिद अन्सारीमाथि भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका 2 जनाको समूहले गोली हानेको थियो। बायाँ छातीमा 2 र टाउकोमा 1 गोली लागेका अन्सारीको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय रोयन नेशनल पब्लिक स्कुलका व्यवस्थापन समितिका अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता समेत रहेका अन्सारी विद्यालयको बैठक सकेर घर फर्कने क्रममा आक्रमणमा परेका हुन्। अन्सारीलाई गोली हानेर भारतीय सिमानातर्फ भागिरहेका उनीहरूलाई प्रहरीले घुस्कीमा फेला पारेको थियो, तर सो समूहले प्रहरी जवान शिव पौडेललाई समेत गोली प्रहार गरी फरार भएको छ। हात र खुट्टामा गोली लागेका प्रहरी जवान पौडेलको अहिले पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। हत्याको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। 3 ठाउँका प्रहरी चेकपोस्ट पार गरेर हत्यारा भागेपछि स्थानीय भने आक्रोशित भएका छन्। यसैबीच गृहमन्त्री रामबहादुर थापाले अन्सारी हत्या घटनालाई गम्भीर रूपमा लिएको बताउनु भएको छ। गृह मन्त्रालयमा आज नेपाल मुस्लिम इत्तेहाद संगठनका प्रतिनिधिसँगको भेटमा गृहमन्त्री थापाले घटनाले आफूलाई स्तब्ध बनाएको बताउँदै दोषीलाई कारबाहीको दायरामा ल्याएर छोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मृतकका आफन्त तथा स्थानीयलाई संयमित हुन उहाँले आग्रह समेत गर्नुभयो। संगठनका प्रतिनिधिहरूले मुस्लिम समुदायका अगुवामाथि विगत वर्षदेखि नै भइरहेका आक्रमणकै श्रृङ्खलाको रूपमा यो घटना भएको बताउँदै दोषीलाई तत्काल पक्राउ गर्नुपर्ने बताएका थिए। उनीहरूले मुस्लिम समुदायको सुरक्षामा सरकार गम्भीर हुनुपर्नेमा समेत जोड दिएका थिए। जवाफमा गृहमन्त्री थापाले सुरक्षामा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता जनाउनु भएको गृहमन्त्रीका प्रेस संयोजक किरण भट्टराईले जानकारी दिनुभयो।
बढ्दो हिंसा र बलात्कारका घटनाको तत्काल प्रतिकारको लागि किशोरीहरू समूह नै बनाएर तालिम लिन थालेका छन्। महिला हिंसाबारे चेतना जगाउने र परिआय प्रतिकार गर्ने उद्देश्यले सञ्चालित तालिममा आफूमाथि आक्रमण भए कसरी तत्काल उम्किन सकिन्छ भन्ने सिकाउने गरिएको छ। राजधानीमा बुधबार त्यस्तै दृश्य देखियो, जहाँ आत्मरक्षा सम्बन्धी तालिम लिन उनीहरू निकै जोस जागरका साथ लागेका थिए। एक रिपोर्ट। धेरै सानो बेला हो होइन, मेल टिचर हुनुहुन्थ्यो अनि पनिसमेन्ट दिएकोमा होइन ड्रेस खोला लाउने, त्यो त यस्तो टच गर्ने कि त्यो पार्ट्स नै टच गर्ने के अँध्यारो थियो होइन। जाडो महिनाको टाइममा त्यो अँध्यारो हुने बिहान पछाडिबाट एउटाको मान्छे होइन अँध्यारोमा यस्तो गरेर यस्तरी अठायो कि। सार्वजनिक यातायात होस् वा खुला बाटोमा नै किन नहोस्, कुनै न कुनै किसिमबाट हिंसा भोगेका यी किशोरीहरूलाई अब भने प्रतिकारमा उत्रनु पर्छ भन्ने लागेको छ। हिंसाबाट तत्काल जोगिन एउटा मात्रै उपाय प्रतिरक्षा भएकाले उनीहरूले निकै जोस जागरका साथ तालिम लिएका छन्। गर्ल्स किक नामक संस्थाबाट आत्मरक्षा सम्बन्धी तालिम लिएपछि देशैभर प्रशिक्षण दिँदै आएकी 23 वर्षीय विद्या विष्ट यो तालिमले किशोरीहरूको आत्मविश्वास बढ्ने बताउँछिन्। हामी अब मेन्टल्ली प्रिपेयर हुन पर्यो कि मैले यस्तो चाहिँ गर्न सक्छु, यो गरेँ भने चाहिँ लाइक म चाहिँ ह्यारास भइहाल्यो भने पनि म स्केप हुन सक्छु भन्ने चाहिँ आफू मेन्टल्ली प्रिपेयर चाहिँ हुनु पर्यो। मुलुकभर बलात्कार, हत्या तथा अन्य हिंसाका घटना बढिरहँदा तालिम लिन चाहने किशोरीहरूको संख्या पनि बढ्दै गएको छ। कञ्चनपुरमा बालिका हत्या घटनापछि सोही ठाउँकी सुप्रेक्षा जोशीले पनि आत्मरक्षाका लागि तालिम लिएकी छन्। इफेक्टिभ छ, अब टेक्निक्सहरू हामीले सिक्यौँ अनि कहाँ गर्दा कहाँ अट्याक गर्दा हामीलाई इफेक्टिभ हुन्छ त्यो कुराहरू सिक्यौँ। अब कोही पनि हामीलाई ह्यारेस गर्न आयो भने कुन पार्टमा हामीले अट्याक गर्दा त्यो मान्छेलाई कसरी ढाल्न सक्छौँ त्यो कुराहरू सिक्यौँ। उनी मात्र होइन, तालिम लिइसकेपछि अन्य किशोरीहरूमा पनि आत्मरक्षाका लागि आत्मबल बलियो देखिएको भानु हुन्छ। रुबिना श्रेष्ठ, नारायणघाट। यो ट्रेनिङ चाहिँ एकदम इफेक्टिभ छ। हाम्रो अहिलेको जेनेरेसन भनौँ या सबैलाई मेन्टल्ली अब हामी स्ट्रङ भयौँ नि त, अलिकति प्र्याक्टिस पनि भयो। यो भएपछि सृजना आर्या कुन पार्टमा हान्दा कस्तो उनीहरूलाई असर पर्छ भन्ने थाहा भयो। एउटा चाहिँ मेन सेन्ट्रल पार्ट छ, उनीहरूलाई चाहिँ त्यहाँ हानेपछि उनीहरू घायल हुन्छ। कुनै सङ्घ संस्था मार्फत नभई किशोरी तथा महिलाहरू आफैले योजना बनाई सामाजिक सञ्जाल मार्फत समूह गठन गरी तालिम लिने दिने गरेका हुन्। तालिमको संयोजन गरेकी दृष्टि अर्याल पछिल्लो समय बलात्कार तथा यौन शोषणका घटना बढिरहँदा किशोरीहरूलाई आत्मरक्षाका लागि तयार बनाउन तालिमको आवश्यक ठानेको बताउँछिन्। यो जुन रेप केस एकदम धेरै बढिरहेको छ, एउटा इन्डिभिजुअलले यो ट्रेनिङ लिइसकेपछि भोलि उसलाई चाहिँ के ह्यारासमेन्ट भयो भने त्यहाँ सिकाइने केही स्टेपहरू अन द स्पोट उसले अप्लाई गर्न सक्यो र जस कारणले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ प्रतिरोध गर्न सक्यो। नेपालमा वर्षेनी 946 जना बलात्कारको शिकार हुने गरेको प्रहरीको तथ्याङ्क छ। गएको 5 महिनामा मात्र 1480 महिला बलात्कारको शिकार भएका छन्। यो तीतो यथार्थका बीच आक्रमण भइहाले महिलाहरू पनि तत्काल प्रतिकारमा उत्रिन सक्ने हो भने पनि यस्ता घटनामा केही हदसम्म भए पनि कमी आउने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। महोत्तरीमा झाडा पखालाबाट एक बालिकाको मृत्यु भएको छ। जलेश्वर नगरपालिका वडा नम्बर 12 नैनहीमा 7 दिनदेखि प्रकोपको रूपमा फैलिएको झाडा पखालाबाट 4 वर्षीय सुसबु खातुनको मृत्यु भएको हो। झाडा पखालाबाट बालबालिकादेखि बुढापाका सहित सयौं प्रभावित छन्। गम्भीर अवस्थाका 1 गर्भवती र 10 वर्ष मुनिका 3 गरी 4 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर राजीव झाले झाडा पखाला फैलिएको 2 दिनपछि मात्रै अस्पतालमा जानकारी आएको बताउनुभयो। प्रभावित ठाउँमा अहिले औषधि सहितको मेडिकल टोली खटाइएको उहाँले बताउनुभयो। जनस्वास्थ्य निरीक्षक सन्तोष ठाकुरले अहिलेसम्म 125 जनाको उपचार गरिएको बताउनुभयो। आज थप 32 जना झाडा पखालाका बिरामी शिविरमा भर्ना भएका छन्। झाडा पखालाको कारण पत्ता लाग्न नसकेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। कृषकको आम्दानीलाई दोब्बर बनाउने रणनीति सहित सार्क आबद्ध राष्ट्रहरूको अन्तर्राष्ट्रिय कृषि सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको उद्घाटन गर्नुभएको हो। सो क्रममा प्रधानमन्त्री ओलीले कृषिको विकास बिना आर्थिक समृद्धि हासिल गर्न नसकिने भन्दै नेपालको कृषि प्रणालीमा परिवर्तन अहिलेको मुख्य चुनौती रहेको बताउनुभयो।
मुलुकमा 2/3 जनसङ्ख्यामा कृषिमा आश्रित रहेकाले यसको आधुनिकीकरण अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान वर्षेनी घट्दै गइरहेको उल्लेख गर्दै उहाँले आधुनिक प्रविधि मार्फत उत्पादन वृद्धि गर्नुपर्ने बताउनुभयो। 4 दिनसम्म चल्ने सम्मेलनमा नवीन र बहुपक्षीय कृषि प्रचार अवधारणा, कृषि व्यवसायीकरण, कृषि उद्यम विकासका लागि कृषि प्रचार रणनीति सम्बन्धी 4वटा विधामा 85वटा कार्यपत्र प्रस्तुत हुनेछन्। सम्मेलनमा सार्क राष्ट्र आबद्ध नेपाल सहित भुटान, भारत, श्रीलङ्का र बङ्गलादेशका 300 भन्दा बढी कृषि विज्ञ र सरकारी निकायका उच्च अधिकारीले सहभागिता जनाउनेछन्। शेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्सेमा सामान्य अङ्कले गिरावट आएको छ। नेप्से आज 3.74 अङ्कले घटेर 1255.7 अङ्कमा पुगेको छ। नेप्सेमा कारोबार भएका 10 कम्पनी समूहमध्ये 7वटा कम्पनी समूहको उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बनेको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 107.48 अङ्कले घटेको छ। यस्तै जीवन बीमा कम्पनी समूहको उपसूचक 79.81 अङ्कले घटेको छ। नेप्सेमा आज 167 कम्पनीका 5,966 कारोबारबाट 20,15,829 किता शेयर किनबेच भए, जस अन्तर्गत 55,50,61,502 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँग पुनः वार्ताको लागि सकारात्मक तयार रहेको जनाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले सन् 2021 सम्म उत्तर कोरियाको आणविक निशस्त्रीकरणको लक्ष्यसहित त्यसका लागि पुनः पहल थाल्ने बताउनु भएको छ। वार्ता र समझदारीको क्रमलाई केही समयका लागि स्थगित गरिएको अमेरिकाले पुनः त्यसको तयारी थालेको जनाएको छ। विदेश मन्त्री पोम्पियोले उत्तर कोरियाका नेता किम जोङ उन र दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनको भेटले अमेरिका सकारात्मक बनेको बताउनुभयो। नेता किम मुलुकको मुख्य क्षेप्यास्त्र परीक्षण र प्रक्षेपण केन्द्र तत्काल बन्द गर्न सहमत भएको बीबीसीले उल्लेख गरेको छ। दक्षिणसँगको भेट सफल भएकाले उत्तर कोरिया र अमेरिकाबीच अस्ट्रियाको भियनामा दोस्रो सम्मेलनको तयारी भइरहेको छ। सन् 2021 सम्मको आणविक निशस्त्रीकरणको लागि तालिका तयार गर्न थप प्राविधिक छलफल हुनेछ। यस्तै उत्तर कोरियाले परमाणु निशस्त्रीकरण जतिसक्दो छिटो टुङ्ग्याएर अमेरिकासँग दोस्रो चरणको वार्ता गर्न आतुर रहेको जनाएको छ। उत्तर कोरियाली नेता किम जोङ उनसँगको 3 दिने उच्चस्तरीय वार्ता सकेर स्वदेश फर्किएका दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले अमेरिकासँग दोस्रो पटक वार्ताको लागि उत्तर कोरिया प्रतीक्षारत रहेको बताउनु भएको हो। अब खेल प्रसङ्ग। मलेसियामा आगामी तेस्रो साताबाट हुने आइसिसी विश्व 2020 एसिया छनौट बी समूहको लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बन्द प्रशिक्षण सुरु गरेको छ। कीर्तिपुर स्थित क्रिकेट मैदानमा आजबाट प्रशिक्षण सुरु गरेको टोलीका टेक्निकल म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। नेपालले अस्ति 18 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको थियो। बन्द प्रशिक्षणपछि केही दिनमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरिने शिवाकोटीले बताउनुभयो। असोज 17 देखि 26 गतेसम्म हुने प्रतियोगितामा नेपालले सिङ्गापुर, मलेसिया, भुटान, चीन, म्यानमार र थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। शीर्ष 3मा रहने टोलीले अघिल्लो चरणमा स्थान बनाउनेछन्। समूह एबाट युएई, कतार र कुवेत शीर्ष 3मा रहँदै अघिल्लो चरणमा पुगिसकेका छन्। दोस्रो चरणको खेलबाट शीर्ष 3मा रहने टोली ग्लोबल छनौटमा पुग्नेछन्। सशस्त्र प्रहरीको एपीएफ, गीताञ्जली कलेज र ढोरपाटन क्लब राजधानीमा जारी 5औं खुल्ला राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। ढोरपाटन क्लबको भलिबल कोर्टमा भएको क्वार्टर फाइनलमा ढोरपाटनले 3 स्टार एकाडेमीलाई 3-2 को सेटमा पराजित गर्यो। ढोरपाटनले 3 स्टारलाई 25-22, 32-30, 18-25, 15-25 र 15-13ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको छ। आजै भएको अर्को खेलमा एपीएफले पाल्पालाई 25-20, 25-15 र 25-16 को सोझो सेटमा पराजित गर्यो। पहिलो खेलमा गीताञ्जलीले बुढानील कण्ठलाई 28-25, 25-14 र 25-23ले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएका छन्। क्वार्टर फाइनलको अन्तिम खेलमा भोलि गण्डकी प्रदेश र बडीगाड गाउँपालिका बीच प्रतिस्पर्धा हुनेछ। जाँदा जाँदै न्युज मेकर अफ द डे। The news maker of the day.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख नवीन कुमार घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विवाद रहित बनाउने आयोगको कामप्रति प्रश्न उठ्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले अख्तियारलाई व्यक्ति होइन पद्धतिले चलाउने बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले दिएको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्युज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीको यो बुलेटिनबाट साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।